अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको अठाइस रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको उनातिस रोपनी जग्गा जम् जम्मा जम्मी गरेर सन्ताउन्न रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ कसको हितको लागि प्रयोग भइरहेको छ अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु भने त्यहाँ भोखर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन त्यो त्यो त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भावमा बहालमा लगाएर व्यवसाय चलाउने कहिले कहिलेका व्यक्तित्व र व्यवसाय घरनाहरू छन् यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने हामीले कहिलेसम्म अनदेखा गर्छौँ कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा त्यसकारण बाल मन्दिर सम् बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ त्यस त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ त्यो प्रतिवेदन प्र, प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाल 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 बहुआमा खोसे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ <laughs>